हेलो नमस्ते नमस्ते सबैजनालाई है। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ भनेर म पनि सन्चै छु है। आज हामी क्लास 12 को कस्ट सिट को हैन कस्ट सिट र टेन्डर खाली क्वेशन गर्न गइराछौं हामी आउटपुट एन्ड युनिट कस्टिङ बाट। जुन क्वेशन चाहिँ यो 2071 सप्लिमेन्ट्री क्वेशन नम्बर 21 है। यो क्वेशन राहुल बीके जीले रिक्वेस्ट गर्नु भएको छ। यो क्वेशन हुन त अलिक भने धेरै नै ढिलो भयो है, त्यसको लागि सरी माफ गर्नु होला हैन। अबदेखि म सक्दो चाँडो भिडियो बनाउँछु। तपाईहरुले रिक्वेस्ट गर्नुभयो भने 71 को क्वेशन यस प्रकारको छ है। 2071 supplementary question number 21. A company showed the following details of 1000 units production cost for the previous year. Previous year को लागि भन्न खोजेको कस्ट सिट को लागि चाहिँ डाइरेक्ट मटेरियल दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, फ्याक्ट्री ओभरहेड दिएको छ, अफिस ओभरहेड दिएको छ। The company wants to estimate the total cost and selling price for 500 unit for this year है। Overheads are to be allocated as below भनेर दिएको छ। फ्याक्ट्री ओभरहेड on the basis of direct wages, अफिस ओभरहेड on the basis of फ्याक्ट्री कस्ट भनेर दिएको छ है। र प्रॉफिट भने 25% भनेर दिएको छ। यो क्वेशन युनिट्स खाले हो। 1000 युनिट्स दिएको छ कस्ट सिट को लागि र टेन्डर सिट को लागि 500 युनिट्स दिएको छ। र हामीले यो युनिट्सले केही पनि यहाँ फरक पार्दैन है, थोरै धेरै सजिलो गरिदिएको छ। जस्तै यहाँको यताको क्वेशनहरु जस्तो चाहिँ अलिक कम्प्लिकेटेड छैन। जस्तै यहाँ के भनिएको थियो भन्दाखेरि र मटेरियल कस्ट विल बी इन्क्रिज बाइ 20%, वेजेस कस्ट विल बी इन्क्रिज बाइ 30% भनेर दिएको छ। यो पनि युनिट्स खाली क्वेशन हो। 2000 युनिट्स 1000 युनिट्स यो क्वेशन हेर्नुस्, बुझ्नु भएको छ भने पनि हेर्नुस् हैन, अझै बुझ्नुहुन्छ। अब क्वेशन सुरु गर्दाखेरि मानौ यहाँ 71 डाइरेक्ट मटेरियल दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड मात्र दिएको छ है। अब हामी यहाँ लेख्छौं कस्ट सिटमा डाइरेक्ट मटेरियल अमाउन्ट दिएको छ डाइरेक्ट मटेरियल को 2 लाख। त्यसपछि डाइरेक्ट वेजेस कस्ट सिट बनाउनलाई के पनि छैन, 1 लाख दिएको छ। यो 2 लाख र 1 लाख भनेको 3 लाख हुन्छ। यो आको एन्सरलाई प्राइम कस्ट भनिन्छ। यसमा एड गर्ने फ्याक्ट्री ओभरहेड तपाईको यहाँ दिएको छ। फ्याक्ट्री ओभरहेड 50,000 एड गरिसकेपछि 350,000। यो आको एन्सरलाई फ्याक्ट्री कस्टमा एड हुन्छ अफिस ओभरहेड भनेर तपाईले दिएको छ यहाँ 35,000 एड गरिसकेपछि 3,85,000 हुन्छ। र यो आको एन्सरलाई कस्ट अफ प्रोडक्सन भनिन्छ। तर यहाँ चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन, सेलिङ ओभरहेड दिएको छैन भने टोटल कस्ट राख्दा नि हुन्छ हैन। म कस्ट अफ प्रोडक्सन नै राख्छु भन्ने पनि हुन्छ। र हामीले यहाँ स्ल्याश गरेर टोटल कस्ट लेखे नि हुन्छ। नभए यसपछिको त हेडिङ हो सेलिङ ओभरहेड हो, यसपछिको हेडिङ चाहिँ सेलिङ ओभरहेड हो, तर दिएको छैन है। दिएको छैन भने नील। त्यसो 3,85,000 लाई हामी के लेख्छौं टोटल कस्ट लेख्छौं। टोटल कस्टमा हामी एड गर्छौं प्रॉफिट है। टोटल कस्टमा हामी एड गर्छौं प्रॉफिट र प्रॉफिट कति पर्सेन्ट भनेर दिएको यहाँ दिएको हुन्छ 71 25% अफ कस्ट प्राइस भनेर दिएको छ।
25% अफ कस्ट प्राइस भनेर त्यसैले कस्ट प्राइस भनेको टोटल कस्ट हो 3,85,000 दिएको छ 3,85,000 इन्टु 25% भनेको 25% डिभाइड बाई 100 गर्नु है 25% नै हो कस्ट प्राइसमा बनेको छ र 25% भनेको कति हो क्याल्कुलेटरमा गर्नुस् 25 इन्टु 3,85,000 गर्नुभयो भने तपाईको आउँछ 96,250 आउँछ र यो तपाईले एड गर्नुभयो भने 3,85,000 मा एड गर्नुभयो भने आउँछ तपाईको सबै 4,81,250 र यो भनेको तपाईको सेलिङ प्राइस हो अर सेल्स हो सेल्स यो हाम्रो भयो कस्ट सिटको एन्सर। अब चाहिँ हामीले टेन्डर सिट बनाउनु पर्ने हुन्छ है टेन्डर सिटको लागि पनि मैले यहाँ फर्मेट गरिसकेको छ ठ्याक्कै यसको तल फर्मेट गरेको छ यहाँ टेन्डर सिटको लागि र यहाँ कस्ट सिटमा जे इन्फर्मेसनहरु छन् यहाँ माथि त्यही सेम सार्नु पर्ने है फोटोकपी गर्नुस् सेम जस्तै डाइरेक्ट मटेरियल छ डाइरेक्ट वेजेस छ हैन यो सबै सेम लेख्नु पर्ने हो म यहाँ सेम लेखिरा हो जस्तै अमाउन्ट छोडेर सबै मैले यहाँ सारिरा हो डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस को एन्सर हुन्छ प्राइम कस्ट एड गर्ने फ्याक्ट्री ओभरहेड को एन्सर हुन्छ फ्याक्ट्री कस्टमा एड गर्ने अफिस ओभरहेड को एन्सर हुन्छ कस्ट अफ प्रोडक्सन कस्ट एन्ड प्रोडक्सन मा एड गर्ने सेलिङ ओभरहेड दिएको त छैन सेलिङ ओभरहेड त्यही पनि हामी लेखिराख्छौं हैन लागोस् न हामी पनि जान्ने हो भनेर आउँछ टोटल कस्टमा एड गर्ने प्रॉफिट पछि जे एन्सर आउँछ त्यसलाई भनिन्छ टेन्डर प्राइस भनिन्छ है। अब अमाउन्ट त अहिले थाहा छैन हैन यहाँ सुरुमा चाहिँ मैले एउटा कुरा लेखेको छैन माथि चाहिँ हामीले 1000 युनिट्सको लागि हामीले यसको कस्ट बनाएर हो र टेन्डर सिट चाहिँ 500 युनिट्सको लागि 500 युनिट्सको लागि चाहिँ हामीले इन्फर्मेसन हजुर सोलुसन गरिरा हो। अब यहाँ हेर्नुस् है यो डाइरेक्ट मटेरियलमा चाहिँ यो 500 र 500 ले यहाँ चाहिँ रेट निकाल्नु पर्ने हुन्छ है जस्तै यो डाइरेक्ट मटेरियल छ नि डाइरेक्ट मटेरियल 1000 इन्टु रेटले भएको यो 1000 को डाइरेक्ट मटेरियल हो 1000 को यो डाइरेक्ट वेजेस हो त्यसो भए यहाँ चाहिँ हामीले निकाल्दाखेरि ठ्याक्कै कति आउँछ 200 आउँछ हो के गर्ने यो 2 लाखमा चाहिँ 1000 ले डिवाइड गर्नु भने यो 200 चाहिँ रेट आउँछ है यहाँ चाहिँ 100 रेट आउँछ यसरी निकाल्न आएन भने चाहिँ वर्किङ नोट गर्नु होला वर्किङ नोट गर्दाखेरि यसरी गर्ने वर्किङ नोट्स के निकाल्ने हो रेट अफ डाइरेक्ट मटेरियल किनकि हामीसँग युनिट्स छ तर रेट छैन त्यसो भए रेट अफ डाइरेक्ट मटेरियल यो निकाल्नलाई हामीले के गर्नुपर्छ डाइरेक्ट मटेरियलको अमाउन्ट राख्ने हो 2 लाख र त्यसपछि युनिट्स राख्ने हो 1000 त्यसैबेला यसको रेट आउँछ कति आउँछ रेट 200 रेट आउँछ है 200 रेट आउँछ अनि त्यस्तै रेट हामीले अरु क्वेशनहरुमा गरेको छ है हेर्नुस् है रेट कसरी निकालेको छ भनेर
सुरुको क्वेशनहरु हेर्नुस्, त्यहाँले एकदम मजाले डिटेलमा भनेको छ रेट अफ डाइरेक्ट वेजेस को रेट चाहिँ निकाल्दाखेरि अमाउन्ट छ 1 लाख छ हो, 1 लाख छ र युनिट कति छ 1000 छ भने तपाईको रेट आउँछ 100 आउँछ हो। अब यहाँ चाहिँ टेन्डर सिटमा चाहिँ तपाईको युनिट चाहिँ 500 छ, डाइरेक्ट मेटेरियल चाहिँ 500 छ, तर रेट निकालेको छैन। रेट चाहिँ भर्खरै निकालेको हामीले, डाइरेक्ट मेटेरियलको रेट कति छ 200 र अरुमा चाहिँ इन्क्रिज गर्नु परेर आउँथ्यो है, कन्फ्युज नहुनु होला। यसमा चाहिँ इन्क्रिज गर्न भनेको छैन, जति रेट छ त्यति निकाल्ने हो। यहाँ 1000 युनिट्सको 2 लाख छ भने 5 युनिटको कति हैन, त्यसो भए यहाँ 1000 युनिट्सको 1 लाख छ भने 5 युनिटको कति गर्दाखेरि हाम्रो कति आउँछ 1 लाख आउँछ, 500 गयो भने 1 लाख आउँछ यहाँ, अनि यहाँ चाहिँ कति आउँछ 50,000 आउँछ। यति हो। यति गर्न नजानेको हामीले यति गरिसकेपछि सबै फेरि लिएर आउँछ, टोटल गर्छ 1.5 लाख। अब फ्याक्ट्री ओभरहेडको पनि दिएको छैन, र यहाँ दिएको छैन भने भनिदिएको हुन्छ फ्याक्ट्री ओभरहेड कसको बेसिसमा हुन्छ भने फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेसको बेसिसमा हुन्छ। यो हामीले जति पनि गरेको छ। अफिस ओभरहेड कसको बेसिसमा हुन्छ, फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ है। र यो भनेको छैन भने पनि हामीलाई थाहा हुनुपर्छ के चाहिँ कसको बेसिसमा हुन्छ भनेर। अब फेरि हामी अर्को नोटमा गर्छौं के निकाल्ने पर्सेन्टेज के निकालिरहेछ हामी, फ्याक्ट्री ओभरहेड निकालिरहेको छ। त्यसो भए पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री अर्को नोट गर्नै पर्ने, फ्याक्ट्री ओभरहेड पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ कसको बेसिसमा हुन्छ, डाइरेक्ट वेजेसको बेसिसमा। डाइरेक्ट वेजेसको बेसिसमा जे निकाल्नु पर्ने छ त्यो माथि राख्ने हो। जे निकाल्नु पर्ने छ यो फर्मुला हैन है, यो थाहा हुनु पर्छ। यो जे निकाल्नु भनेको छ त्यही हामीले बनाएको यो फ्याक्ट्री ओभरहेड। जे निकाल्नु पर्ने छ त्यो माथि राख्ने हो र जसको बेसिसमा भनेको छ त्यो तल डाइरेक्ट वेजेस र इन्टु 100% गर्ने हो। अब फ्याक्ट्री ओभरहेड कति छ कसको हेर्ने हो, यो कस्ट सिटको हेर्ने हो है, कस्ट सिटको हेर्ने हो। कस्ट सिटको फ्याक्ट्री ओभरहेड कति छ यहाँ फ्याक्ट्री ओभरहेड भनेर 50,000 छ हो, र डाइरेक्ट वेजेस भनेर कति छ 1 लाख छ। त्यसो भए 50,000 डिभाइड बाइ 1 लाख गर्ने हो, इन्टु 100 गर्नुभयो भने तपाईको आउँछ 50% आउँछ। अब 2 नम्बरमा के निकाल्ने हो, पर्सेन्टेज अफ अफिस ओभरहेड अन द बेसिस अफ यो कसको बेसिसमा हुन्छ, फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। फ्याक्ट्री कस्ट जे निकाल्नु पर्ने छ त्यो माथि राख्ने हो, अफिस ओभरहेड निकाल्नु पर्ने छ, त्यसो भए अफिस ओभरहेड माथि राख्ने हो, जसको बेसिसमा भनेछ त्यो तल राख्ने हो, फ्याक्ट्री कस्ट इन्टु 100। अब अफिस ओभरहेड यहाँ फेरि हेर्नु पर्ने हो, कस्ट इन्फर्मेसन लिँदाखेरि यहाँ माथि लिनुपर्ने कस्ट सिटको लिनुपर्ने हुन्छ। अफिसहरु किनकि यहाँ टेन्डर सिटको दिएको छैन, टेन्डर सिटको हामीले निकाल्नु पर्ने हुन्छ। अफिस ओभरहेड भनेर 35,000 दिएको छ र फ्याक्ट्री कस्ट भनेर 3,50,000 दिएको छ है। अफिस ओभरहेड 35,000 र फ्याक्ट्री कस्ट भनेर 3,50,000 इन्टु 100 गर्नुभयो भने आउँछ 10% आउँछ, 10% आउँछ। यति गरिसकेपछि सक्यो। सेलिङ ओभरहेड दिएकै छैन, त्यसको हामी अर्को नोट गर्दैनौं। अब यहाँ अमाउन्ट राख्दाखेरि यहाँ अफिस ओभरहेड फ्याक्ट्री ओभरहेड पहिला सुरुमा हैन, फ्याक्ट्री ओभरहेडको 50% आएको छ है, 50% आएको छ यहाँ हेर्नु, 50% र 10% आएको छ फ्याक्ट्री र अफिसको। त्यसो भए फ्याक्ट्री ओभरहेड कसको बेसिसमा हुन्छ, जहिले पनि डाइरेक्ट वेजेसको बेसिसमा हुन्छ। त्यसो भए 50% अफ डाइरेक्ट वेजेस कति छ, डाइरेक्ट वेजेस भनेर 50,000 छ। त्यसो भए
50% अफ कस्टको 50,000 को कति आउँछ 25,000 आउँछ। अब 1,50,000 प्लस 25,000 गर्नुभयो भने 1,75,000 आउँछ। अब अफिस ओभरहेड लेख्दाखेरि 10% आएको छ। 10% अफ कस्टको जहिले पनि फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। त्यसो भए 10% अफ 175,000 अमाउन्ट राख्दाखेरि आफ्नो हेर्ने हो 75,000 यसको, किनकि यसको बेसिसमा हुन्छ, फ्याक्ट्री कस्टको बेसिसमा हुन्छ। त्यो 10% भनेको 17,500 हुन्छ। अब यति क्यालकुलेसन गरिसकेपछि आउँछ 1,92,500 हुन्छ। 1,92,500 हुन्छ। अब यो कस्ट अफ प्रोडक्सन भयो। सेलिङ ओभरहेड दिएकै छैन भने 1,92,500 हाम्रो यो के हुने भयो टोटल कस्ट हुने भयो। अब प्रोफिट निकाल्दाखेरि कति पर्सेन्ट भनेको थियो प्रोफिट 25% बनेको छ। कसको यहाँ सुरुमा पनि हाम्रो लेखेको थियो जे माथि हुन्छ नि जे एउटै प्रोफिट दिएको हुन्छ है, त्यही प्रोफिट चाहिँ दुईटैमा राख्न पाइन्छ। 25% अफ कस्ट प्राइस भनेको टोटल कस्ट हो। त्यसो भए 1,92,500 इन्टु 25 डिभाइड बाई 100 गर्नुहोस्। नभए 25% अफ सिधै डाइरेक्ट गरिने हुन्छ 1,92,500। कुरो एउटै हो, जसरी बुझ्नुहोस् तर बुझ्नु पर्यो। अब 25% निकाल्दाखेरि तपाईँको आउँछ 48,000 गरी हेरौँ न कति आउँछ। 25% 1,92,500 गर्नुभयो भने आउँछ 48,125 आउँछ। र यति एड गरिसकेपछि आउँछ 2,40,625 आउँछ। यति गरिसकेपछि हाम्रो 10 मार्क्स आयो। सजिलो छ। बुझ्नु भएको छैन भने फेरि हेर्नुहोस्, पुरानो भिडियोहरू हेर्नुहोस् होइन, नयाँ भिडियोहरू हेर्नुहोस्, हेर्दै गर्नुहोस्। जति हेर्नुहुन्छ त्यति बुझिन्छ है। त्यो एकचोटिमा बुझ्नु भएको छैन भने 2 चोटि 3 चोटि 4 चोटि जतिपल्टमा बुझ्नुहुन्छ त्यतिपल्ट हेर्नुहोस्। घाटा हुने होइन कि हामीलाई, जति गरे नि जति हेरे नि घाटा हुने। तर हेर्दाखेरि प्लिज क्वेसन लिएर हेर्नुहोस् है। हस् त, धन्यवाद है। माफ गर्नु होला मैले ढिलो तपाईँको रिक्वेस्टलाई होइन सोल्भ गरेँ। थ्याङ्क यू।